युट्युब च्यानल तपाईँहरूलाई तिमीलाई भ्लगमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट भिडियो गाइज। अनि आज चाहिँ म ठुलो काम लिएर फेरि सल्लेरी नै हिँडिसकेको छु, किनकि मेरो म फोनै बिग्रियो होइन मेरो, किनकि अब सबै गयो, मेरो गुगल एकाउन्टहरू बिग्रिएको छ होइन, अनि त्यही मिलाउनुको लागि म सल्लेरी हिँडिसकेको छु मामा र म। मेरो मामा चाहिँ मामा र म किन जानु लागेको भन्दा मेरो बाइक पनि फेरि त्यही भयो, हिजोदेखि बाइक पनि बिग्रियो, बाइक पनि स्टार्ट सिसार्ट केही हुँदैन होइन, अनि ब्याट्री स्याट्री सब फेरिसक्यो, ऊ गरिसकेको केही भएन, त्यसलाई नै व्यवस्था हान्नुपर्छ। अनि अहिले चाहिँ त्यस्तै कति 12 बज्नु लागिसक्यो होला, अनि मामा आउनु भएछ, अनि मामा र म जाँदैछौँ अहिले सालमी आइपुग्नु लागि होइन। अक्क गोविन्द दाईहरू पनि जानु हुँदो रहेछ, अनि गोविन्द दाई र नेत्र दाई हुनुहुन्छ, पछाडि मामा र म छौँ। आज चाहिँ हाम्रो धेरमाथि काम छ नि, त्यही पुगेर फर्किहाल्ने हो। अनि मेरो आइडी गयो भन्दा नि हुन्छ अब, अनि तिमीलाई भ्लग गायब होइन, युट्युबबाट गायब तिमीलाई भ्लग छ, त्यस्तो गाह्रो पनि हुन्छ भनेर सोचेकै थिइनँ मैले चाहिँ, त्यस्तो हुँदो रहेछ कहिलेकाहीँ आइडियाहरू यताउति हुँदा। बाटो पनि सुची छ हो, कहिले बनिन्छ है यो बाटो, तल जाने बाटो त कस्तो दामी बनाइरहेको रहेछ नि मामा, नेता जाने बाटो अहिले अप्पै अहिले त जेसिबी आएर होइन सब त्यो हिजो खालि त्यो भिरको बाटो थियो नि सब मिलाएको थियो, अस्ति हामीले भिरमा चिट्टो उसमा भेटाएको, तलदेखि त दामी बनाइरहेको रहेछ। पहिरो अब
यहाँ सल्यो कि 0.5 पुग्यौँ हामी चाहिँ यहाँदेखि गएपछि फेरि एउटा कुन मन्दिरको रेमा यहाँबाट जाने बाटो तामा खानी जाने हो माथि शेर्पा महल हाउससम्म जानु पऱ्यो नि तपाईँहरू कता हो ल जाउँ न हाम्रो काम पनि तपाईँहरू जाउँ हामी तपाईँहरूको काम पनि हामी जाउँ होइन फर्स्ट खानुपर्छ अनि फर्किनुपर्छ कस्तो धेरै घाम लागिरहेको छ आफ्नो कस्तो दाम देखिरहेको होइन खानिरहेको छ घाम लागिरहेको छ है गर्मी त जुन चाहिँ घाम लागेर पनि गर्मी नै हुन्छ यहाँ कत्ता मरिन्छ कस्तो भने त्यति बेलादेखि अझै झन् त्योभन्दा एक दुई महिनापछि कस्तो हुन्छ होला यतातिर हामी सल्लेर यतातिर चाहिँ छिर्नुपर्ने हुन्छ हामी अब हाम्रो सल्लेर हेर्नु छ है त कस्तो लाग्छ तपाईँहरूलाई म ठुलो धर्म सङ्कटमा परिसकेँ यहाँ अब यहाँ पनि भएन अब मेरो भ्लगहरू अलिक ढिल ढिलो आउँछ दसैँ पछि मात्र आउँछ अहिलेको भ्लगहरू पनि यो पनि दसैँ पछि मात्र आउँछ किनकि मेरो अब युट्युब आइडी नै छैन त कहाँबाट आउँछ होइन त्यतिखेर नि भएन भने तिमीले भयो घर आयो भनेर सोच्दा नि हुन्छ अनि फेरि ब्याग आउँछ नयाँ एकाउन्ट बनाएर त्यतिखेर नि तपाईँहरूले साथ सहयोग माया देखाइदिइराख्नु होला के भन्नु त्यस्तै हो मलाई लाज बोल्नै नसक्ने स्थितिमा पुगिसकेँ क्या किनकि यत्रो दुःख गरेर सुरु गरेँ होइन लास्टमा त्यस्तो हुँदाखेरि त लास्ट नराम्रैले हुँदो रहेछ क्या अनि अब अहिले नहुँदो रहेछ अनि टाइम लाग्छ अरे क्या त्यो चाहिँ कहिले हुन्छ फिक्स नै हुँदैन अरे क्या अब त्यो धेरै त खै अनि यस्तो पासवर्ड त फर्वर्ड चाहिँ फर्केड पासवर्ड गर्दा त हुनुपर्ने हो त्यही पनि किन भएन अनि त्यो अघि तल पनि देखाएर नि होला मैले अनि दाइहरूले बनाइदिनु खोज्नु भएको थियो क्या अनि त्यतिखेर धेरै ट्राई गरेर नि होला नभएको अनि कस्तो टेन्सन लाग्यो यार यतिको लागि यहाँ आएको भइदिएन यार तेलको नाश भएको भए त तेलको नाश भयो नि केही हुँदैन थियो होइन नभइदिएर त्यो भयो भने त किन आउनु त्यो माइक ल गाइस हामी चाहिँ यहाँ कफी खाँदैछौँ है अब एक दुई दिनपछि मात्र आउँछ यो ब्लग चाहिँ होइन यस्तो हुन्छ कफी त मामा अनि उता बाहिर गरेर नि हुनु भइसक्यो गोविन्दाहरू पनि भेट भइसक्यो हाम्रो अब यो सायद यो भिडियो चाहिँ गोविन्दाईको च्यानलबाट आउन सक्छ है गाइस मेरो अब एक किनकि टाइम लाग्छ नि त दसैँ पछिको मात्र आउन सक्छ मेरो ऊ भए पनि गोविन्दाईकोबाट ब्लग आउन सक्छ है हेरिदिनु होला